नमस्कार साथीहरू, पुनः पनि एउटा विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। आजको विषयवस्तु शाखा अधिकृतको लिखित एक्जामको दोस्रो पत्रमा तथा नायब सुब्बाको पनि दोस्रो पत्रमा समावेश रहेको छ। आजको हाम्रो विषयवस्तु रहेको छ वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व। शाखा अधिकृतको दोस्रो पत्रको खण्ड घ को 4.4 मा यस विषयवस्तुलाई समावेश गरिएको छ। आजको यस विषयवस्तुसँग सम्बन्धित सम्पूर्ण जिज्ञासाहरू तपाईहरुलाई प्रकाश पार्ने छौं। आजको यो भिडियो तपाई अन्त्यसम्म हेर्नुभयो भने वित्तीय संस्था भनेको के हो, नेपालमा रहेका विभिन्न प्रकारका वित्तीय संस्थाहरू, वित्तीय व्यवस्थापन भनेको के हो, वित्तीय व्यवस्थापनका महत्व तथा उद्देश्यहरू, त्यस्तै वित्तीय व्यवस्थापनमा देखा परेका समस्या, चुनौती र त्यसका समाधानका उपायहरू, साथसाथै वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्व के हो, वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्व के रहेको छ, लगायत तपाईहरुलाई सामाजिक उत्तरदायित्व भनेको के हो र त्यसको महत्व, साथसाथै सामाजिक जिम्मेवारी र त्यसको महत्व पनि राखेका छौं। सामाजिक उत्तरदायित्व र सामाजिक जिम्मेवारी उस्ता उस्तै शब्द भएको कारणले गर्दा सँगै राखेको हो भने सामाजिक उत्तरदायित्व र वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्व दुईटै फरक गरेर आजको हामी यो भिडियोमा तपाईहरु सामु प्रस्तुत गर्न प्रयास गरेका छौं। अब सुरु गरौं। सुरु गर्नुभन्दा अगाडि फेरि पनि एउटा सानो अनुरोध छ साथीहरु, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्त सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्नु होला। यदि यो भिडियो यो विषयवस्तु तपाईलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट र शेयर पनि गर्नु होला। अगाडि बढौं। वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्वको बारेमा बुझौं। वित्तीय व्यवस्थापन बुझ्नु भन्दा अगाडि पहिला दुईवटा शब्द बुझौं। एउटा हो सरप्लस युनिट, अर्को हो डिफाइन्ड युनिट। सरप्लस युनिट भनेको आफ्नो आम्दानीका केही रकम बचत गर्न सक्नुलाई नै के भनिन्छ, सरप्लस युनिट। प्लस युनिट आफ्नो आम्दानीबाट केही बचायो, प्लस गर्यो। अब डिफाइन्ड युनिट भनेको के हो भने त्योसँग वित्तीय स्रोतको अभाव हुन्छ, पैसाको अभाव हुन्छ, त्यो पक्षलाई के भन्यो, डिफाइन्ड युनिट। अब यो सरप्लस युनिट र डिफाइन्ड युनिट जब हामी बुझ्छौं है, त्यसपछि बल्ल हामी वित्तीय संस्था भनेको के हो बुझ्छौं। वित्तीय व्यवस्थापन बुझ्नु भन्दा अगाडि पहिला वित्तीय संस्था के हो बुझ्नुपर्छ र वित्तीय संस्था बुझ्नु भन्दा अगाडि सरप्लस युनिट र डिफाइन्ड युनिट के हो बुझ्नुपर्छ। अहिले हामी सरप्लस युनिट र डिफाइन्ड युनिट बुझ्यौं। अब कुरा गरौं वित्तीय संस्था के हो। वित्तीय संस्था भनेको सरप्लस युनिटसँग रहेको बचतलाई निक्षेपको रूपमा प्राप्त गरेर डिफाइन्ड युनिटलाई कर्जा दिने, लगानी गर्ने वा ऋण दिने जुन संस्थाहरू छन् ती संस्थाहरूलाई वित्तीय संस्था भनिन्छ। ठीक छ। भन्नाले जोसँग पैसा आम्दानी स्वरूप बचत गरेर राखेको हुन्छ त्यसलाई चाहिँ त्यो युनिटले डिफाइन्ड युनिट अर्थात वित्तीय अभाव रहेको युनिटलाई कर्जा दिने गर्छ अथवा लगानी दिने गर्छ अथवा ऋण दिने गर्छ। त्यस्ता जुन प्रकृतिका संस्थाहरू छन् त्यसलाई वित्तीय संस्था भनिन्छ। जस्तै कि बैंक तथा वित्तीय कारोबार गर्ने संस्थाहरू। अब बैंक तथा वित्तीय कारोबार गर्ने संस्थाहरूमा बीमा कम्पनी, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष रहेको छ। त्यस्तै नै लघु वित्त कारोबार गर्ने संस्थाहरू, त्यस्तै नै बैंकिङ कारोबार गर्ने सहकारी संस्थाहरू रहेका छन्। यो हाम्रो भयो वित्तीय संस्थाको बारेमा। नेपालमा वित्तीय संस्थाहरू तपाईहरुले 4 प्रकारको पाउन सक्नुहुन्छ। पहिलो प्रकार भनेको केन्द्रीय बैंकबाट इजाजत प्राप्त गर्ने। अब केन्द्रीय बैंकबाट इजाजत प्राप्त गर्ने वाणिज्य बैंक भयो, विकास बैंक भयो, लघु वित्त विकास बैंक भयो, त्यस्तै वित्त कम्पनी, सीमित बैंकिङ कारोबार गर्ने सहकारी संस्था मात्रै है। त्यस्तै नै नेपाल सरकार सहकारी विभागबाट इजाजत प्राप्त बचत तथा ऋण सहकारी संस्थाहरू हुन्छन्। तेस्रो नम्बरमा भन्ने हो भने बीमा समितिबाट प्राप्त बीमा कम्पनी तथा निर्जीवन बीमा कम्पनीहरू। त्यस्तै नेपाल स्टक एक्सचेन्ज हैन, नेप्से। त्यस्तै नै अर्को चाहिँ नागरिक लगानी कोष,
सञ्चय कोषहरू तपाईले पाउन सक्नुहुन्छ। अब सरप्लस युनिट, डिफाइन्ड युनिट बुझिसके पछाडि हामी वित्तीय संस्था बुझ्यौं, जुनमा सरप्लस युनिटले डिफाइन्ड युनिटलाई लोन अथवा लगानी गर्ने गर्दछ भन्ने। अब हामी वित्तीय संस्था बुझिसके पछाडि वित्तीय व्यवस्थापन बुझौं। वित्तीय व्यवस्थापन भनेको वित्तीय क्षेत्र अर्थात् वित्तीय संस्था र वित्तीय क्षेत्र, त्यसको स्थापना, त्यसको सञ्चालन एवं नियमन सम्बन्धी सम्पूर्ण प्रक्रिया नै के हो? वित्तीय व्यवस्थापन हो। स्थापनादेखि लिएर नियमनसम्मको सम्पूर्ण प्रक्रिया वित्तीय व्यवस्थापन हो। कुनै पनि वित्तीय क्षेत्रलाई अथवा कुनै पनि वित्तीय संस्थालाई कुशल, प्रभावकारी, मानवीय र व्यावसायिक बनाउन जुन विधि, प्रक्रिया, मापदण्ड, पद्धति अपनाइन्छ, ती सबैको समग्र रूपलाई नै वित्तीय व्यवस्थापन भन्न सकिन्छ है। त्यस्तै नै आर्थिक विकासका लागि आवश्यक पर्ने वित्तीय संस्था, आर्थिक विकासका लागि वित्तीय संस्थाको आवश्यक छ, त्यही कुरा भन्न खोजेको हो। आर्थिक विकासका लागि आवश्यक पर्ने वित्तीय संस्थाको स्थापना, त्यसपछि प्रभावकारी सञ्चालन, सञ्चालन गरिसके पछाडि तिनीहरूको स्थायित्व र स्थायित्व गरिसके पछाडि ती संस्थाहरूको संवर्धन एवं नियमन सम्बन्धी समग्र प्रक्रियालाई वित्तीय व्यवस्थापन भनिन्छ। ठीक छ। जुन विकासको लागि वित्तीय संस्थाको हामीलाई आवश्यकता छ, ती वित्तीय संस्थाहरूको स्थापना गरिदिनु, प्रभावकारी रूपमा सञ्चालन गरिदिनु, त्यसपछि तिनीहरूको स्थायित्व कायम गरिदिनु, साथसाथै उनीहरूको संवर्धन र नियमन सम्बन्धीको सम्पूर्ण प्रक्रिया नै के भयो? समष्टिगत रूपमा वित्तीय व्यवस्थापन भयो। मुलुकको आर्थिक विकासका लागि चाहिने, कुनै पनि मुलुकको आर्थिक विकासका लागि जुन चाहिने वित्तीय स्रोत छ, त्यसको पहिला पहिचान गरौँ, प्राप्ति गरौँ, विनियोजन गरौँ, संरक्षण गरौँ। त्यसपछि वित्तीय क्षेत्रको स्थापना र नियमन सम्बन्धमा अपनाइने जुन प्रक्रियाहरू छन्, ती सबै प्रक्रियाहरूलाई वित्तीय व्यवस्थापन भनिन्छ। अब ती प्रक्रियामा योजना बनाउने, संगठनको स्थापना गर्ने, त्यसलाई निर्देशन गर्ने, नियन्त्रण गर्ने, वित्तीय सुशासन कायम गर्ने कार्यहरू जनाउँछ। ती सबै कुराको लागि हामी यो त्यही एकमुष्ट परिभाषा या के लेख्न खोजेका छौं भने मुलुकको आर्थिक विकासको लागि चाहिने वित्तीय स्रोतको पहिचान, प्राप्ति, विनियोजन, संरक्षण तथा त्यसपछि अब वित्तीय क्षेत्रको स्थापना र नियमन सम्बन्धमा योजना बनाउने, संगठन स्थापना गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने इत्यादि गरी वित्तीय सुशासन कायम गर्ने कार्यलाई नै के भनिन्छ? वित्तीय व्यवस्थापन भनिन्छ है। यो वित्तीय व्यवस्थापनको परिचय भयो। तपाई यसमा कुनै पनि तीनटा परिभाषा लेख्नु होला। अब अगाडि जाउँ। वित्तीय व्यवस्थापन किन चाहियो त? यसका महत्व, यसका उद्देश्यहरू के छन् त? जस्तै वित्तीय व्यवस्थापन किन चाहियो भन्दाखेरि वित्तीय व्यवस्थापन हामीलाई चाहिन्छ किनकि वित्तीय व्यवस्थापनले सुरक्षित लगानी प्रत्याभूति गराउँदछ। अर्थात् यसको पहिलो उद्देश्य भयो सुरक्षित लगानीको प्रत्याभूति गर्नु। त्यसपछि वित्तीय सुशासन कायम गर्नु। अघि नै परिभाषामा आइसक्यो, वित्तीय सुशासन कायम गर्ने। त्यसपछि सीमित स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्नु। व्यावसायिकताको बारेमा कुरा गरेको छ। सीमित स्रोतबाट नै के गर्यो? अधिकतम उपलब्धि हासिल गर्नु। त्यस्तै नै आवश्यक स्रोतको जुन चाहिने स्रोत छ त्यसको नियमितता, कन्टिन्युटी र पर्याप्तता अर्थात् इनफ अमाउन्ट हुनु पर्यो, त्यो चाहिँ सुनिश्चित गर्नु है। अब त्यो जुन आवश्यक स्रोत छ अथवा त्यो जुन स्रोत साधन छ तिनीहरूको महत्तम उपयोग पनि सुनिश्चित गर्नु। ठीक छ। नियमितता र पर्याप्तता पनि सुनिश्चित गर्नु र एक्सट्रिम युज पनि तिनीहरूको सुनिश्चित गरिदिनु। साथसाथै वित्तीय क्षेत्रको स्थायित्व, सन्तुलन र प्रवर्धन गर्नु, त्यो पनि वित्तीय व्यवस्थापनको उद्देश्य अन्तर्गत पर्दछ। विभिन्न किसिमका वित्तीय क्रियाकलापको दक्षता बढाउनु है। सार्वजनिक खर्च नियन्त्रण गर्नु, त्यो पनि वित्तीय व्यवस्थापनका उद्देश्यहरू मध्ये पर्दछन्। वित्तीय क्षेत्रको नियमितता, प्रभावकारिता अभिवृद्धि गर्नु। ठीक छ। अर्को रहेको छ वित्तीय प्रशासनलाई पारदर्शी, जवाबदेही र उत्पादनशील बनाउनु
है। यी चाहिँ हाम्रा के छन् वित्तीय व्यवस्थापनका उद्देश्य छन्, जुनमा तपाईँ यो पनि थप्न सक्नुहुन्छ कि अर्थतन्त्रमा वित्तीय क्षेत्रको योगदानमा अभिवृद्धि गर्नु है। यी हाम्रा वित्तीय व्यवस्थापनका उद्देश्यहरू परे। अब हामी कुरा गरौँ वित्तीय व्यवस्थापनमा के कस्ता समस्याहरू देखा पर्न सक्छन् अथवा के कस्ता चुनौतीहरू छन् त। पहिलो चुनौती भन्नाले अर्थव्यवस्थापनमा जति क्षमता र माग रहेको छ ती क्षमता र माग भन्दा बढी वित्तीय संस्थाहरूको स्थापना भएको छ, अर्थात् वित्तीय संस्थाहरूको संख्या बढी हुनु। दोस्रो भन्नाले वित्तीय संस्थामा जति पनि कर्मचारीहरू कार्यरत छन् ती कार्यरत कर्मचारीहरूको व्यक्तिगत स्वार्थ सिद्ध गर्ने प्रवृत्ति दिनदिनै बढ्दै जानु है। त्यसपछि स्प्रेड दर उच्च हुनु। अर्को चुनौती भनेको देशमा वित्तीय व्यवस्थापनको लागि अथवा वित्तीय क्षेत्रको लागि अनुकूल वातावरण नहुनु, अर्थात् प्रतिकूल लगानी मैत्री वातावरणको अवस्था भएको कारणले गर्दा त्यो पनि एउटा हाम्रो एकदमै वित्तीय क्षेत्रको लागि वित्तीय संस्थाको लागि एकदमै ठूलो समस्याको रूपमा देखा परेका छ। अर्को चाहिँ स्वतन्त्र शुद्ध लेखा परीक्षणको कमी हुनु। माथिबाट केन्द्रीय ब्याङ्कबाट अथवा सरकारद्वारा जुन तोकिएका ऐन कानुनहरू छन्, जुन निर्देशनहरू छन्, ती निर्देशनहरूको पूर्ण रूपमा पालना नहुनु। त्यस्तै नै कुनै पनि वित्तीय व्यवस्थापनको स्थापना गर्नुभन्दा अगाडि त्यसको बारेमा उच्च अध्ययन अनुसन्धान नगरी नै यतिकै वित्तीय संस्थाको स्थापना गरिदिनु। कुन ठाउँमा चाहिएको छ, कस्तो प्रकृतिको वित्तीय संस्था चाहिएको छ, तीहरूको बारेमा केही पनि अध्ययन अनुसन्धान नगरेर नै वित्तीय संस्थाको स्थापना गरिदिनु। अर्को चाहिँ हाम्रो समस्या भनेको बढ्दो राजनीतिक हस्तक्षेप। जुन पनि कुरामा राजनीतिक हस्तक्षेप बढेको कारणले गर्दाखेरि ती पनि एउटा समस्या र चुनौतीहरू देखा परेका छन्। अर्को समस्या भनेको जति पनि वित्तीय क्षेत्र अथवा जति पनि वित्तीय संस्थाहरू छन् तिनीहरूको सुरक्षाको प्रत्याभूति दिलाउन नसक्नु, अर्थात् दे आर सेफ इनफ हैन। त्यो प्रत्याभूति हाम्रो सरकारले हाम्रो राज्यले दिलाउन नसक्नु नै एउटा चुनौती देखा परेको छ। र जुन केन्द्रीय ब्याङ्क छन् ती केन्द्रीय ब्याङ्कले नियमित रूपमा अनुगमन तथा मूल्याङ्कन नगर्नु पनि एउटा अर्को समस्या रहेको छ। साथसाथै वित्तीय संस्थाहरूले यदि कुनै किसिमका गल्ती अथवा कुनै किसिमका त्रुटिहरू गरेका छन् भने तिनीहरूभित्र दण्ड जरिवानाको बारेमा भय नहुनु के, अथवा दण्ड र जरिवाना जस्ता कुराहरू कागजी प्रक्रियामा मात्र सीमित हुनु, अथवा दण्ड जरिवाना जस्ता कुराहरू लागू हुन नसक्नु, यी सबै के भए वित्तीय व्यवस्थापनमा समस्याहरू भए। ठिक छ, पहिला संख्या बढी थियो, संख्या बढी भइसके पछाडि जति छन् तिनीहरू कर्मचारीहरूको स्वार्थ सिद्ध गर्ने प्रवृत्ति बढ्दै गयो, वातावरण छैन, लेखा परीक्षणको कमी छ, निर्देशन पालन गरेको छैन, अध्ययनै नगरी स्थापना गरेको छ, सुरक्षाको कमी छ, अनुसन्धान अनुगमनको कमी छ, दण्ड र जरिवानाको डर छैन। दिज आर द प्रब्लम्स रिगार्डिङ फाइनेन्सियल म्यानेजमेन्ट। अब यी समस्याहरूको बारेमा हामीले थाहा पाइसके पछाडि यिनीहरूबाट नै हामी यसका समाधानका उपायहरू लेख्न सक्छौँ। मलाई आशा छ कि हाम्रा साथीहरूले यी समस्याबाट समाधानका बारेमा लेखेर तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन्छ होला। अब कुरा गरौँ सामाजिक उत्तरदायित्व। सामाजिक र अर्को के उत्तरदायित्व। मैले सानो एउटा शब्द तीनटा शब्दको एउटा सेन्टेन्स बनाएको छु। सामाजिकबाट सार्वजनिक क्षेत्र बनाए, उत्तरदायित्व जस्ताको त्यस्तै राखे। अर्थात् सामाजिक उत्तरदायित्व भनेको सार्वजनिक क्षेत्रको उत्तरदायित्व। अब यो सार्वजनिक क्षेत्रको उत्तरदायित्वलाई म इलाबोरेट गर्छु। कसरी सार्वजनिक क्षेत्रको समाजप्रतिको निर्वाह गर्नुपर्ने भूमिका, कर्तव्य र जिम्मेवारी। निर्वाह गर्नुपर्ने भूमिका, कर्तव्य र जिम्मेवारी चाहिँ उत्तरदायित्व भयो। त्यो कुन कसप्रति हुनुपर्छ? समाजप्रति। अर्थात् सामाजिक क्षेत्रको समाजप्रतिको निर्वाह गर्नुपर्ने भूमिका, कर्तव्य, जिम्मेवारी नै सामाजिक उत्तरदायित्व हो। यसलाई फेरि इलाबोरेट गरे अलिकति ठूलो तरिकाले। सार्वजनिक क्षेत्रमा अब मैले त्यहाँ के सार्वजनिक क्षेत्रको सट्टामा के राखे? नागरिक समाज, सामाजिक संस्था, स्वतन्त्र समाज। यो चाहिँ सार्वजनिक क्षेत्रको
ठाउँमा राखे। अब नागरिक समाज, सामाजिक संस्था, स्वतन्त्र समाजले समाजको सन्तुलित विकासका लागि जुन निर्वाह गर्नुपर्ने नैतिक, व्यावसायिक, मानवीय जिम्मेवारी छ त्यसलाई पनि हामी के भन्न सक्छौं? सामाजिक उत्तरदायित्व भन्न सक्छौं। यो चाहिँ सामाजिक उत्तरदायित्व रहेछ है। सामाजिक उत्तरदायित्व त्यस्तो प्रक्रिया हो जसबाट नागरिकहरूले, नागरिक समाजले, सार्वजनिक संस्थाले र स्वतन्त्र समाजहरूले राज्य वा सरकारलाई जवाबदेही बनाउने दायित्व निर्वाह गर्दछ। अहिलेसम्म हामी कुरा गरिरहेका छौं सामाजिक उत्तरदायित्वको साथीहरू, ठीक छ। अब अलिकति त्योभन्दा फरक छ तलको कुरा, ध्यान दिएर सुन्नु होला। सामाजिक तथा सार्वजनिक हितको लागि वित्तीय क्षेत्रले पुर्याउनु पर्ने कानुनी एवं नैतिक जिम्मेवारी नै वित्तीय व्यवस्थापनको सामाजिक उत्तरदायित्व हो। वित्तीय व्यवस्थापनको सामाजिक उत्तरदायित्व भन्नाले वित्तीय क्षेत्रले पुर्याउनु पर्ने अथवा निर्वाह गर्नुपर्ने कर्तव्य र जिम्मेवारी, ठीक छ। कस्ता कर्तव्य र जिम्मेवारी? कानुनी एवं नैतिक। तपाईं मानवीय पनि लेख्न सक्नुहुन्छ है। तल जाउँ। वित्तीय संस्थाहरूले मुनाफा आर्जन सँगै, मुनाफा त आर्जन गर्छ नै, त्यो सँगसँगै समाजप्रतिको नैतिक, व्यावसायिक तथा मानवीय जिम्मेवार निर्वाह गर्दै, निर्वाह पनि गर्यो, निर्वाह गर्दै सकारात्मक तथा नकारात्मक प्रभावका सम्बन्धमा जवाबदेहिता प्रवर्धन गर्ने विषय नै सामाजिक उत्तरदायित्व हो। धेरै राम्रो परिभाषा छ साथीहरू। वित्तीय संस्थाहरूले आफ्नो लाभबाट केही लाभांशहरू अथवा आफ्नो लाभका केही अंशहरू समाजको लागि शेयर गर्नु नै सामाजिक उत्तरदायित्व हो, अर्थात् वित्तीय क्षेत्रको सामाजिक उत्तरदायित्व हो। सो माथितिर मैले हजुरहरूलाई सामाजिक उत्तरदायित्व के हो भनेर बुझाउन खोजेको छु भने हाम्रो तलको तीनटा बुदा भनेको वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्व के हो भनेर प्रश्न हुन्छ। अगाडि बढौं। वित्तीय संस्थाहरूले कसरी सामाजिक उत्तरदायित्व पूरा गर्दछ त? पहिलो, समाजमुखी व्यवसाय गरेर। दोस्रो, मानवीय कल्याण बढाएर। तेस्रो, सामाजिक सेवा प्रवर्धन गरेर। र अर्को, संस्थागत सामाजिक दायित्व पूरा गरेर। ठीक छ। अब अर्को कुरा के छ भने वित्तीय क्षेत्रहरू ग्राहक, शेयर होल्डर, उपभोक्ता, सरकार, समाज, सरकारका ऐन कानून तथा वातावरणको संरक्षण प्रति जहिले पनि उत्तरदायित्व हुनु देखाउनु पर्दछ। ठीक छ। अगाडि बढौं। अब हामी कुरा गरौं सामाजिक उत्तरदायित्वको महत्व। जुन यो वित्तीय व्यवस्थापनमा जुन सामाजिक उत्तरदायित्व छ त्यसको महत्व के त? पहिलो महत्व, जुन वित्तीय क्षेत्रको मुनाफा मात्रको जुन यदि मनसाय छ, मुनाफा मात्रको यदि उनीहरूको म मुनाफा मात्र कमाउँछु भन्ने त्यस्तो क्रियाकलापहरू गरिरहेका छन् भने मुनाफा मात्रको क्रियाकलापलाई न्यूनीकरण गरी सामाजिक जिम्मेवारी विकास गर्नु। ठीक छ। यो हाम्रो पहिलो महत्व रहेको छ। त्यस्तै नै वित्तीय क्षेत्रलाई शहर केन्द्रित हुनबाट नै बचाउनु। जति पनि वित्तीय क्षेत्रहरू छ सबै शहरमै भयो भने त गाउँको विकास कसरी हुन्छ, ग्रामीण विकास कसरी हुन्छ? सो वित्तीय क्षेत्रलाई शहर केन्द्रित हुनबाट बचाउनु पनि सामाजिक उत्तरदायित्वको एउटा महत्व हो। साथसाथै सरकारका जुन प्राथमिकताका क्षेत्रहरू छ त्यसमा वित्तीय क्षेत्रको लगानी प्रवर्धन गर्न पनि यसको आवश्यकता पर्दछ। वित्तीय संस्थाहरूलाई सेवामुखी, मानवतामुखी, जनमुखी, जन आकांक्षा बमोजिम बनाउन सक्नु, त्यो पनि वित्तीय क्षेत्रमा सामाजिक उत्तरदायित्वको महत्व रहेको छ। अर्को, सार्वजनिक सेवा प्रवाह गराउन। ठीक छ। त्यस्तै नै समाजमा सुशासन कायम गराउन। त्यस्तै नै साझा सामाजिक भावना र मूल्य मान्यताको स्थापना गर्न। ठीक छ। अर्को भन्दाखेरि समाज सुधारको आधुनिक अवधारणा आत्मसात गर्न। यी 8वटा बुदाहरूलाई तपाईले याद गर्नुभयो भने यी 8वटा बुदाले वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वले के महत्व खेलेको छ भन्ने कुरा तपाईहरु मजाले लेख्न सक्नुहुन्छ। अगाडि बढौं। अब हामी कुरा के गरौं भने यसका लागि नेपालमा के कस्ता प्रयास भएका छन् त? नेपालमा दुई किसिमको प्रयास भएका छन्। एउटा चाहिँ नीतिगत व्यवस्था गरिएको छ भने अर्को संस्थागत व्यवस्था गरिएको छ। नीतिगत व्यवस्था भनेको जहिले पनि नीतिगत व्यवस्था तपाईहरु लेख्दाखेरि संविधान, योजना र बजेट सुरुमा लेखिदिनुस्। मैले लेख्न खोजेको त्यही हो।
संस्थागत व्यवस्थामा संविधानको मौलिक हक तथा राज्यका जुन नीति निर्देशक सिद्धान्तहरू छन् त्यसले नै वित्तीय व्यवस्थापनको बारेमा प्रशस्त व्याख्या गरेको छ र त्यहाँ ठाउँ छ। त्यस्तै नै 15औं योजनाले पनि विभिन्न किसिमको रणनीतिहरू अघि सारेको छ है। त्यस्तै नै बजेटमा पनि प्राथमिकता क्षेत्रमा विभिन्न कार्यक्रमको व्यवस्था गरेको छ। यी बाहेक नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2066, भ्रष्टाचार निवारण ऐन 2059, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, त्यस्तै नै सुशासन ऐन 2064 र नियमावली 2065, निजामती सेवा ऐन 2049। यी सबै संस्थागत के हो व्यवस्थाहरू सरी यी सबै नीतिगत व्यवस्थाहरू हुन्। माथि संस्थागत व्यवस्था बाइ मिस्टेक लेखिया छ। यी सबै नीतिगत व्यवस्थाहरू हुन् जुन नेपालमा अहिलेसम्म प्रयासमा आएका छन् है। नीतिगत संस्थागत व्यवस्थाको कुरा गर्ने हो भने यो नीतिगत हैन, यो संस्थागत व्यवस्था हो। के छन् त? अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, महालेखा परीक्षक, सार्वजनिक लेखा समिति, राजस्व अनुमान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग है त। अब कुरा गरौं अघि जसरी हामीले सार्वजनिक उत्तरदायित्व नै के हो भन्न प्रश्न गरेका थियौं। पहिला सार्वजनिक उत्तरदायित्व के हो भन्न खोजेका थियौं, तलतिर वित्तीय व्यवस्थापनमा सार्वजनिक उत्तरदायित्व के हो भनेका थियौं। अहिले ठ्याक्क सार्वजनिक उत्तरदायित्व के हो त? सार्वजनिक उत्तरदायित्व के हो भन्दाखेरि सार्वजनिक पद धारण गरेको पदाधिकारीले जुन सार्वजनिक पदमा कुनै पनि पदाधिकारीले जुन आफ्नो कर्तव्य जिम्मेवारी निर्वाह गरिरहेका छन् त्यो सार्वजनिक जिम्मेवारी पाएपछि आफैले नगरेको कार्य सम्पादनको स्तर गुणात्मकको बारेमा सरकारवाला समक्ष जुन उत्तर दिनुपर्ने दायित्व छ नि त्यसलाई के भनिन्छ? सार्वजनिक उत्तरदायित्व भनिन्छ। अधिकार प्रयोगको शैली, औचित्य र सान्दर्भिकताका उपर स्पष्टीकरण पेश गर्नु नै के हो? उत्तरदायित्व हो। कुन उत्तरदायित्व? सार्वजनिक उत्तरदायित्व। उत्तरदायित्व भनेको जिम्मेवारी प्राप्तसँग नै सुरु हुन्छ। जब तपाई कुनै पनि जिम्मेवारी प्राप्त गर्नुहुन्छ त्यतिखेर नै तपाईको उत्तरदायित्व बढ्दै जान्छ। ठीक छ। र सामान्य अर्थमा भन्दाखेरि पदाधिकारीहरूले अथवा सार्वजनिक पद धारण गरेको पदाधिकारीहरूले सरकारवाला समक्ष सार्वजनिक नीतिको सम्बन्धमा स्पष्टीकरण पेश गर्नु नै उनीहरूको उत्तरदायित्व हो। अब यसको महत्त्वको कुरा गर्दाखेरि यसले लोकतन्त्रलाई संस्थागत गर्छ, राज्य संयन्त्रप्रति नागरिकको विश्वास बढाउँछ, अख्तियारको दुरुपयोग र भ्रष्टाचार जस्ता विकासलाई कम गर्छ, सार्वजनिक सेवा प्रभावकालाई झनै प्रभावकारी बनाउँछ, शासन सञ्चालनमा नागरिक सहभागितालाई अभिवृद्धि गर्छ, सुशासनका विविध आयामहरूको प्रवर्धनमा टेवा पुर्याउँछ है त। अब यसो हेरौं सामाजिक जिम्मेवारी के हो त? सामाजिक उत्तरदायित्व भयो, वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्व भयो, सिम्पली सामाजिक उत्तरदायित्व भयो र अब चाहिँ कुरा आयो सामाजिक जिम्मेवारीको बारेमा। सामाजिक जिम्मेवारीको बारेमा सामाजिक जिम्मेवारी भन्नाले व्यक्ति, समाज तथा अन्य क्षेत्र समेतले राज्य तथा समाजप्रति निर्वाह गर्नुपर्ने कर्तव्य एवं दायित्व र पालना गर्नुपर्ने नैतिक मूल्य मान्यतालाई नै सामाजिक जिम्मेवारी भनिएको छ है। अब यो सामाजिक जिम्मेवारीको महत्त्व अथवा आवश्यकताको कुरा गर्ने हो भने सामाजिक जिम्मेवारी किन चाहियो त? किन सामाजिक जिम्मेवारी हाम्रो समाजको लागि एकदमै महत्त्वपूर्ण रहेको छ त? यसकारणले महत्त्वपूर्ण छ कि यसले कमजोर, जोखिममा परेका तथा सीमान्तीकृत नागरिकहरूको सशक्तिकरण गरी राज्यको मूल प्रवाहमा समाहित गर्दछ। विकासका क्रियाकलापहरूमा नागरिक सहभागिताहरूलाई सुनिश्चित गर्दछ। त्यस्तै नै स्रोत साधनको सदुपयोगका साथै विकासप्रति नागरिकहरूको अपनत्वलाई बढाउँछ, जागृत गर्दछ, विकासमा दिगोपना हासिल गर्छ। त्यस्तै नै सुशासन कायम गर्न, जनताको जीवनस्तर उकास्न, सामाजिक समस्याहरू समाधान गर्न
र सरकारलाई सहायता प्रदान गर्न। यी चाहिँ सामाजिक जिम्मेवारीको महत्त्वहरू हो। सो सामाजिक उत्तरदायित्व भन्दा सामाजिक जिम्मेवारी अलिकति फरक छ र सामाजिक उत्तरदायित्व भन्दा वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्व अलिकति फरक छ। हस्त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाई कमेन्ट गरेर फिडब्याक दिनु नै हुनेछ भन्ने म आशा गर्दछु। र पुनः पनि यदि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। हस्त, धन्यवाद, बाइ बाइ, टेक केयर।